कम्युनिस्टको गोब्रे अर्थनीतिले शेयर बजारबाट 700 अर्ब ध्वस्त। नेपालको शेयर बजारको कुल पुँजी रु 2000 अरब पुगेको थियो। सबै खुसी थिए। जागिरे र ससाना पुँजीपतिहरू उत्साहित थिए। शेयर बजार तलमाथि हुन्छ 5-10% बेला बेलामा, त्यो स्वाभाविक हो। तर यो ओली सरकारको सुझ नबुझको गोब्रे चालले शेयर बजार ध्वस्त पारेको छ। अहिले शेयर बजारको कुल पुँजी घटेर 1300 अरब जति पुगेको छ। 2/3 सरकारले 1/3 भन्दा बढी, यानि कि रु 700 अरब शेयर बजारको पुँजी फुकेर उडाइदियो। बाँदरको हातमा नरिवल भनेको यस्तै होला। यी भेनेजुएलाका माधुरो हिमायतीले नेपाललाई एसियाको भेनेजुएला बनाउँदैछन्। ओलीजी, थाहा छ यो 700 अरब कसको पैसा हो? कालो बजारी, भ्रष्टाचारी र तपाईँका पार्टीका घुसियाहरूको होइन। तपाईँका आसेपासे भ्रष्टहरूले पैसा कि विदेशमा राख्छन्, कि बोरामा हालेर घरको कुनामा लुकाउँछन्, कि नभए सालासालीहरूको नाममा जग्गा किन्छन्। शेयर बजारको पैसा सानो तिनो जागिरे र व्यापारीको हो। तिनीहरूको 700 अरब गायब। तपाईँको अर्थमन्त्री कुन्नी कहाँबाट पिएचडी डिग्री लिएर आएका हुन्, शेयर बजार जुवा हो भन्छन्। उनको त्यो महाबाढीपछि सबै तर्सिए अनि धन चाहिँ सर्वसाधारणले गुमाए। तपाईँहरूलाई हेक्का हुनुपर्ने। शेयर बजार बिना निजी उद्योग धन्दा माथि उठ्दैनन् र निजी उद्योग नभए देश कहिल्यै उभो लाग्दैन भनेर के हुन्थ्यो हेक्का? तपाईँहरूको लागि त चाकरी र घुस नटक्र्याउने बाहेक सबै उद्यमीहरू देश विरोधी हुन्। ओलीजी, थाहा छ 700 अरब भनेको नेपालीको एक वर्षको बजेटको झन्डै आधाभन्दा बढी रकम हो। यत्रो बजार मूल्य घटेपछि पुँजी बजारमा हाहाकार हुन्न। विकसित मुलुकमा भए त सरकार प्रमुखले कि राजीनामा दिन्थे, कि नभए कमसेकम माफी मागेर अर्थमन्त्रीलाई घोक्रे ठ्याक लाउँथे। खै तपाईँ त थाहा पाएको नथाहा पाएकै गर्नुहुन्छ हो। तपाईँको क्याबिनेट मिटिङमा एप्पल ल्यापटप लिएर उपबुजुर्ग बनेका मन्त्री साहेबहरूले यो कुरा उठाउँदैनन्? प्रधानमन्त्रीज्यू, शेयर बजारमा नेपालको इतिहासकै सबैभन्दा ठुलो गिरावटले गर्दा अहिले तरलताको हाहाकार छ बजारमा। ब्याज दर आकाशिएको छ। यसबाट हानि व्यवसायीलाई परेको छ। जब उद्योग व्यवसायीहरू अस्तव्यस्त हुन्छन् अनि रोजगारी घट्छ र देशको उत्पादन घट्छ। अहिले इमान्दार पुँजीपतिहरूले सरकारदेखि त्रसित भएर पुँजी निवेश बन्द गरेका छन् भने काला बजारियाहरूको बिगबिगी छ। अनि तपाईँको सरकार काला बजारियाहरूसँग मिलेर देश लुट्दैछ। देश तलतिर खस्किने बाहेक अरू केही भएको छैन। तपाईँले अगाडि बढ्यो भन्दै देश अघि बढ्ने होइन, तपाईँ चढेको गाडी मात्र तपाईँले भनेपछि धुलो उडाउँदै अगाडि बढ्छ। खै बुझेको कमरेड? 13 वर्ष जेल त हाम्रो गाउँको काजीमान पनि बसेको थियो। 13 वर्ष जेल बस्दैमा बुद्धि आउन्न, कि पढ्नु पर्यो कि अरूसँग सोध्नु पर्यो। चम्चेहरूको कुरा सुनेर हुन्न हो हुन्न, चम्चाले डाडुको रिस गर्दैमा जिन्दगी बिताउँछ हो ओली सर। शेयर बजार अर्थतन्त्रको सूचक हो। यो सूचक हेर्दा तपाईँको 2/3 सरकारले अर्थतन्त्र 1/3 भन्दा बढी खुम्च्याएको छ। त्यसैले दौडेको त छ, तर माथितिर होइन तलतिर चाहिँ। ओलीजी, सरकारले रोजगार दिएर कतिलाई दिन्छ? सरकारले बेरोजगार भत्ता कतिलाई दिन्छ? अनि निजी उद्योग नभए सरकारले कर कोबाट लिन्छ? सरकारले गर्न सक्दैन भन्ने मोडल त चिनको देङ सियाओपेङ र सोभियत युनियनका गोर्बाचोभले प्रमाणित गरिसकेका छन्। तपाईँहरू अझै किन बुझ्नुहुन्न हो? के कानमा आएर चिच्याउनै पर्ने हो? त्यसैले निजी उद्योगलाई प्रोत्साहन दिनुहोस्। 25% आयकर र 13% भ्याट ठोकेर गरिब देशमा निजी उद्योग फस्टाउँदैन। कर लिँदै जनता गरिब बनाउँदै अनि करबाट उठेको पैसाले अनेक बहानामा आफ्ना कार्यकर्ता पोस्ने काम नगर्नुहोस्। जनताको आँसु लाग्ला। करले थिचेको देश कहिले माथि उठ्दैन। थोरै कर लिनुहोस् अनि धेरैबाट लिनुहोस्। धेरै उद्योग धन्दा फस्टाउन दिनुहोस्। एउटा उद्योगलाई ढाड बाँच्ने कर लिनुभन्दा 10 वटा उद्योगसँग थोरै थोरै कर लिए पो देशमा उद्यमशीलता र रोजगारी बढ्छ। तपाईँ त त्यही भएको एउटा पनि बन्द गर्ने तालमा हुनुहुन्छ। तपाईँको उद्योग विरोधी पुँजी नीतिले शेयर बजार अझै ओर्लिनेछ र उद्योग धन्दा चुर्लुम्मा डुब्नेछ। यदि सुधार्नु र सुध्रिनु भएन भने कम्युनिस्टको नेपालबाट नामो निशान मेटिन्छ। सिलो खोज्नु पर्ला कमरेड। ल ओलीजी, तपाईँको बुद्धि फिरोस्, देशको कल्याण होस् अनि तपाईँको पनि। यो देशलाई मिलिजुली लगाउँ माथि।